धन्यवाद परमेश्वर पिता, हामीलाई फेरि पनि यो दोस्रो क्लासमा ल्याउनु भएको छ। हामी प्रत्येकजनालाई बुझ्नको निम्ति, हाम्रो शिक्षकबाट सुन्नको निम्ति हामी प्रत्येकजनालाई सहायता गर्नुहोस्। हामीलाई सुन्नको निम्ति कानहरू दिनुहोस्। यो क्लास बुझ्नको निम्ति पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। सबै कुरा परमेश्वरको हातमा राख्छौँ। यसु प्रभुको नाम, आमेन। आमेन। हुन्छ, फेरि पनि जय मसीह। तपाईँहरूलाई क्लासमा स्वागत छ। कि यो पास्टर कालको पुस्तक तपाईँहरूलाई थाहा छ है? कतिजनासँग छ? कतिजनासँग छैन? नभएको कोही हुनुहुन्छ? म सित्तैमा दिन्न भनेको छ। 300 रुपियाँमा त बच्छ कि किन्न सक्नुहुन्छ। हाम्रो देवेन्द्रलाई सम्पर्क राख्न सक्नुहुन्छ। ओके, यो पुस्तकबाट तपाईँले 4वटा पाठहरू विशेष सबै पढ्नुहोस्। ओके, सबै महत्त्वपूर्ण छ। तर हाम्रो क्लाससँग सम्बन्धित यसमा 4वटा पाठहरू छ। सायद यसलाई हामी यो क्लासमा पढाउँदैनौँ, र पनि तपाईँले आफैले अध्ययन गर्नुभयो भने धेरै कुराहरू पाउनुहुनेछ। पहिलो पाठ, होइन, बाइबल किन परमेश्वरको वचन हो र कसरी प्रमाणित गर्ने भने यो पहिलो पाठलाई तपाईँले पढ्न सक्नुहुन्छ। यसको विषयमा हामी अर्को क्लासमा तपाईँहरूलाई होमवर्क दिनेछौँ। जस्तो यस्तो होमवर्क हुनसक्छ कि यो कक्षालाई भनौँ न यो पाठलाई पढेर केही आफूलाई मन परेको कुराहरू लेख्नुहोस् भन्ने त्यस्तो सक्ला। कि पहिलो पाठ तपाईँले पढ्नुहोस्। अनि त्यसपछि चौथो पाठ तपाईँले पढ्न सक्नुहुन्छ। ओके, तपाईँले आफ्नो नोटमा लेख्नु सक्नुहुन्छ। पास्टर कालको बुकबाट पहिलो पाठ हामीले पढ्नुपर्छ यो कक्षासँग सम्बन्धित विषयमा। त्यसपछि चौथो पाठ हामी पढ्न सक्छौँ। यसो प्रतिज्ञा गरिएको मुक्तिदाता र उहाँको अद्वितीयता भन्ने विषयमा हामी पढ्न सक्छौँ। र त्यसपछि अर्को 6 र 7 पाठ, ओके, क्रिस्चियन सन्देशको बारेमा सामान्यतया सोधिने प्रश्नहरूको जवाफ भाग 1 र भाग 2। ओके, आजको कक्षामा पनि सायद केही अंश हामी यसबाट अध्ययन गर्नेछौँ। ओके, यो कुराहरू हामी हुँदैछ। ओके, अब यहाँ चाहिँ हेर्नुहोस्, परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ हामी भन्छौँ। अब त्यहाँ चाहिँ बहसहरू छ। परमेश्वर हुनुहुन्छ भन्नको निम्ति त्यहाँ चाहिँ तर्कसङ्गत कारणहरू छ। ओके, अब यो क्लासमा हामीले यो कुरा थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ। अब किन हुनुहुन्छ, कसरी हुनुहुन्छ भनेर कसरी मानिसहरूलाई बताउने, अनि त्यस के कारणले गर्दाखेरि हामी परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दछौँ त भन्ने कुराहरू हामी बताउन सक्छौँ। विशेष गरेर तपाईँले परमेश्वर हुनुहुन्न भन्ने मानिसहरूलाई भेट्नुहुन्छ भने अहिलेको समयमा अधिकांश मानिसहरू, होइन, लगभग 50% भन्दा बढी मानिस जो हामी बाटोमा भेट्छौँ उनीहरू धर्म त मानिरहेका होलान्, तर परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्दैन। आफ्नो परम्पराको रूपमा, धर्म संस्कृतिको रूपमा, पिता पुर्खाको भनौँ न पिता पुर्खाले गरिआएको कुरालाई, रीतिरिवाजलाई निरन्तरता दिन मात्र उनीहरूले धेरै कुराहरू गरिरहेका हुन्छ। तर वास्तवमा उनीहरूले मनमा नै यो विश्वास गर्दछन् कि परमेश्वर हुनुहुन्न भनेर। कारण किन? जब उनीहरू स्कुलमा हुर्कदै बढ्दै गर्छन्, पढ्दै गर्छन्, कलेजमा पुग्छन्, त्यहाँ छेउ परमेश्वर हुनुहुन्न भनेर पढाइँदछ। भनेपछि अहिलेको सबभन्दा धेरै शक्तिशाली ठाउँहरूमा परमेश्वर हुनुहुन्न भनेर पढाइन्छ। तर हामीसँग बहस छ, होइन, धेरै छ। त्यो मध्ये मुख्यतया 3टा हामी हेर्नेछौँ। होइन, ब्रह्माण्ड हुनुको बहस भनेको मतलब के हो? ब्रह्माण्डको विषयमा जब हामी बताउँछौँ भने परमेश्वर हुनुहुन्छ भनेर यसले बताउँदछ। त्यसपछि ढाँचा हुनुको बहस भनेर हामी यसलाई हेर्छौँ। त्यसपछि नैतिकताको बहस, यसमै राख्नुहोस् ल अहिलेलाई, नैतिकताको बहस भनेर हामी यहाँ छेउ हेर्नेछौँ। कि यो 4-5वटा बहसहरू छन्, तर्कहरू छन्, कारणहरू छन्, जसले गर्दाखेरि हामी एउटा स्पष्ट आधार पाउँछौँ कि परमेश्वर हुनुहुन्छ भनेर। भनेपछि हामी त्यत्तिकै हावामा अनि अन्दाजको भरमा परमेश्वर हुनुहुन्छ भनेर भनिरहेका छैनौँ। तर केही छ, केही तर्क छ, अनि जुन हाम्रो सोचहरूमा हामी मनमा त्यो कुराहरूलाई लिन सक्छौँ र निश्चित हुन सक्छौँ कि परमेश्वर हुनुहुन्छ। अब याद गरौँ, जुन नास्तिकवाद, विकासवाद छ, अनि जो अहिलेको समयमा परमेश्वर हुनुहुन्न, परमेश्वर छैन, ईश्वर छैन भनेर चिच्याउने सबभन्दा ठुलो विश्वास हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। सबभन्दा ठुलो धर्म परमेश्वर छैन भन्ने सबभन्दा ठुलो धर्म नास्तिकवाद र विकासवादलाई हामी देख्न सक्छौँ। अब नास्तिकवाद सत्य हो भन्ने नास्तिकवादीहरूसँग एउटा पनि तर्क छैन, एउटा पनि बहस छैन। हामीसँग तर्क छ। यो त 3वटा त मुख्य मात्र हो, अरू पनि छन्, अरू 4-5वटा छन्। अनि एउटा आधारहरू छ परमेश्वर हुनुहुन्छ भनेर। तर नास्तिकवादसँग, विकासवादसँग कुनै पनि बहसहरू छैन। कुनै पनि कसरी परमेश्वर छैन भनेर कसरी प्रमाणित गर्ने त? अथवा नास्तिकवाद चाहिँ साँचो हो भनेर हामी कसरी तर्क गर्न सक्छौँ, कारण दिन सक्छौँ, र त्यो कारण तर्कसङ्गत हुन्छ र त्यसमा हामी एउटा आधार तयार पार्न सक्छौँ भन्ने कुराहरू नास्तिकवाद र विकासवादसँग कुनै पनि तर्कसङ्गत बहसहरू छैनन्। तर हामीसँग मुख्य 3वटा बहसहरू छ। अब पहिलो छ ब्रह्माण्ड हुनुको बहस। यसलाई हामी अङ्ग्रेजीमा कस्मोलोजिकल आर्गुमेन्ट्स भनेर हामी भन्दछौँ। भन्नुको मतलब के हो? ब्रह्माण्डको सुरुवात छ र सुरु गर्ने कोही छ। ब्रह्माण्डको सुरुवात छ भने यसलाई सुरुवात गर्ने
कोही छ। ब्रह्माण्डको सुरुवात थियो, विज्ञानले पनि प्रस्तुत गर्दछ, अहिलेको समयमा विज्ञानले पनि बताउँदछ कि वास्तवमै यो ब्रह्माण्डको सुरुवात थियो, कुनै न कुनै समयमा यो सुरु भएको थियो। अनि यो ब्रह्माण्ड जुन कुराहरू हामी देख्छौँ, ब्रह्माण्ड भनेको थाहा छ, पृथ्वी, सूर्य होइन, सबै यो ब्रह्माण्ड ताराहरू जुन हामी देख्छौँ, अहिलेको विज्ञानले पनि प्रस्तुत गर्दछ कि यो कुनै समयमा सुरु भएको थियो, यो अनन्त थिएन। अनि जे जति कुराहरू हामी देख्छौँ यो अनन्त थिएन, यो सुरु भएको थियो। यदि यो सुरु भएको थियो भने कसै न कसैले सुरु गरेको हुनुपर्छ, होइन र? त्यतिकै सुरु हुनसक्छ कि सक्छ? कसैले त्यतिकै सुरु हुनसक्छ भन्यो भने त्यो त गजब लाग्दो कुरा हो। होइन, सूर्य र ताराहरू कमजोर हुँदै गइरहेका छन्। होइन, अहिलेको विज्ञानले होइन उनीहरू सूर्यको विषयमा, तारामण्डलहरूको विषयमा उनीहरूले अध्ययन गर्दछन् र उनीहरूले यो थाहा पाए कि सूर्य र ताराहरू कमजोर हुँदै गइरहेका छन्। भन्नुको मतलब कुनै समयमा यिनीहरू बलियो थिए, अनि त्यसको मतलब के, कुनै समयमा यो सुरु भएको थियो र बिस्तारै कमजोर हुँदै जाँदैछ र कुनै दिन यो गएर अन्त्य हुँदैछ। होइन, विज्ञानले पनि यो वास्तविकतालाई अहिले प्रस्तुत गरेको हामी पाउन सक्छौँ। जस्तो कि सूर्यले प्रत्येक सेकेन्ड करोडौँ टन इन्धन खपत गरिरहेको छ, करोडौँ टन। भनेपछि यही तुलनामा सूर्यले इन्धन खपत गर्दै जाने हो भने कुनै समयमा सूर्य हुने छैन। अब यो करोडौँ वर्ष लाग्छ भनेर वैज्ञानिकहरूले भन्दछन्, अहिले नआत्तिहाल्नुहोस्, ओके। तर सूर्यले प्रत्येक सेकेन्ड, भन्नुको मतलब सूर्य कमजोर हुँदै गइरहेको छ। भन्नुको मतलब के हो, कुनै समयमा सूर्यको सुरुवात थियो अनि यसलाई कसैले बनायो अथवा कसैले यसलाई सुरुवात गर्यो। सूर्य सधैँ रहन सक्दैन र यसको सुरुवात थियो। अनि यही वास्तविकता हामी पुरै ब्रह्माण्डमा देख्न सक्छौँ, ओके। अहिलेका वैज्ञानिकहरूले पनि त्यो कुराहरू गर्दछन्। यदि त्यो सुरुवात थियो भने कसै न कसैले त्यसलाई सुरु गरेको हुनुपर्छ। यो यति शक्तिशाली र यति जटिल र यति ठुलो छ, त्यो भन्दै पनि विशाल र बौद्धिक कुनै व्यक्तिले प्रयोग गरेको अथवा बनाएको हुनुपर्दछ, जसले यो विषयमा सोच्यो। अनि हामी त्यो व्यक्तिलाई हामी परमेश्वर भनेर भन्दछौँ। अनि त्यति मात्र होइन, अन्य धर्म ग्रन्थ र अन्य धर्महरूले प्रस्तुत गर्ने ईश्वरभन्दा बाइबलले प्रस्तुत गर्ने ईश्वर मात्र यो सम्पूर्ण कुरा सृष्टि गर्नको निम्ति योग्य हुनुहुन्छ। अरू कुनै ईश्वरमा त्यो क्षमता छैन, तर बाइबलको परमेश्वरमा मात्र। बाइबलले भन्दछ परमेश्वर अनन्त हुनुहुन्छ भनेर, बाइबलले भन्दछ परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर, बाइबलले भन्दछ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेर। अनि बाइबलले प्रस्तुत गरेको परमेश्वरले मात्रै यो संसार बनाउन सक्नुहुन्छ। विज्ञानले पनि भन्दछ यो सम्पूर्ण कुराको सुरुवात थियो, कारण यो कमजोर हुँदै गइरहेको छ। यदि त्यहाँ थियो यो सुरु थियो भने कसै न कसैले सुरु गरेको हुनुपर्दछ। अनि त्यो सुरु गर्ने अनन्त शक्ति, सर्वशक्तिमान परमेश्वर, बाइबलको परमेश्वर मात्र हुन सक्नुहुन्छ। त्यही भएर बाइबलले भन्दछ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हेर्नुहोस् त, कुनै समयमा परमेश्वरले सुरुवात गर्नुभयो। अहिलेको विज्ञानले भन्दछ कुनै समयमा यो सुरु भएको थियो, अनि बाइबलले भन्दछ परमेश्वरले आकाश र पृथ्वी सुरु गर्नुभयो। अनि हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्छ। अनि कतिपय तर्क वितर्क गर्नेले भन्न सक्ला, त्यसो भए परमेश्वरलाई कसले बनायो त? अनि परमेश्वरलाई कसले बनायो त? अनि परमेश्वर समय सीमा रहित हुनुहुन्छ। हामी चाहिँ समयले बाँधिएका छौँ। समयको नाप भनेको पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने, अनि पृथ्वी आफ्नो छत्रमा घुम्ने नापले हामीले समयलाई नापेका छौँ। तर परमेश्वरले नै समयलाई समयभन्दा माथि हुनुहुन्छ, समय सीमा रहित परमेश्वर हुनुहुन्छ। बाइबलको परमेश्वर अनन्त परमेश्वर हुनुहुन्छ। भनेपछि यदि कसैले परमेश्वरलाई बनाएको हो भने त परमेश्वरभन्दा पनि ठुलो परमेश्वर त्यहाँ चाहिँ हुनु पर्यो, होइन र? तर परमेश्वर अनन्त हुनुहुन्छ र परमेश्वर समय सीमा रहित हुनुहुन्छ भनेर बाइबलले प्रस्तुत गर्दछ। उत्पत्ति 1:1 व्यवस्था 32:40 व्यवस्था 33:27 भजन सङ्ग्रह 48:14 यूहन्ना 1:1 कलसी 1 अध्याय पुरै, अनि त्यसपछि हिब्रू 13:8 दोस्रो पत्रुस 3:8 एफएसी 1:4 आदि इत्यादि कुराहरूलाई हामी पढ्छौँ भने यहाँ छेउ परमेश्वर हुनुहुन्छ। भनेपछि यो ब्रह्माण्ड हुनुको बहसले के कुरा प्रस्तुत गर्दछ? यो ब्रह्माण्डको सुरुवात थियो, विज्ञानले पनि भन्दछ, हामीले मात्र भनेको होइन। यदि यो ब्रह्माण्डको सुरुवात छ भने कसै न कसैले सुरुवात गरेको हुनुपर्दछ र त्यो सुरुवात गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। ओके, कतिले बुझ्नुभयो यसलाई? कतिले भन्नु मेरो टाउकोभन्दा माथि गयो भनेर? ओके, पछि नोटमा छ, पढ्न सक्नुहुन्छ। ओके, अब ढाँचा हुनुको बहस छ। दोस्रो,
ढाँचा भनेको यसलाई हामी इङ्ग्लिसमा टेलियोलोजिकल आर्गुमेन्ट्स भन्दछन्। एउटा बनावट छ भन्नुको मतलब यो मोबाइलको एउटा ढाँचा छ नि होइन, पताउनुहुन्छ यो मोबाइल त्यतिकै आयो भनेर पताउनुहुन्छ कि पताउनुहुन्छ? पताउनुहुन्छ भने पनि मलाई केही भन्नु छैन होइन, तर म चाहिँ पत्याउन तयार छैन। यो मोबाइल कसै न कसैले बनाएको, कारण यसमा ढाँचा छ, कारण यसमा बनावट छ। जस्तो उदाहरणको लागि पास्टर कालले लेख्नुभएको यो पुस्तकको पनि 114मा तपाईँले पढ्नुभयो भने त्यहाँ छेउ पनि यो कुराहरू लेखिएको छ। पास्टर कालले अत्यन्तै राम्रोसँग लेख्नुभएको छ। यसलाई हामी केही समयमा पढ्नेछौँ। ब्रह्माण्डको आकार छ, बनावट छ र ढाँचा छ, जसको अर्थ आकार दिने कोही छ भन्नुको मतलब यदि यो मोबाइलको ढाँचा छ, बनावट छ भने यता ध्यान दिनुहोस्। मैले भने नि क्लासमा लेख्नतिर व्यस्त नहुनुहोस् भनेर। यो सबै स्लाइड तपाईँले माग्नुहोस्, म दिन्छु चाहिन्छ भने। म यसलाई मैले बनाएको मै राख्छु भनेर भन्दिनँ। चाहिन्छ भने माग्नुहोस्, पेनड्राइभ ल्याउनुहोस्, गणेशर जसले माग्नुहुन्छ बिना हिचकिचाहट दिनुहोस्। यो नोट्स चाहिन्छ देवेन्द्र सरसँग जानुहोस्, उहाँले तपाईँलाई कसरी हुन्छ उपलब्ध गराइदिनुहोस्। त्यही भएर ध्यान दिएर सुन्नुहोस्, यो तपाईँले बुझ्न जरुरी छ। ओके, म बेला बेलामा हप्काउँछु, मलाई माफ गरिदिनुहोस् ल, यस्तै छ। ओके, अब यो मोबाइलको ढाँचा छ नि होइन, यसमा क्यामेरा छ होइन र, अनि यसमा डिस्प्ले छ, त्यसपछि हेर्नुहोस् कति राम्रो छ होइन, यसमा फिङ्गर प्रिन्ट पनि छ, हेर्नुहोस् आफै खोलिन्छ होइन। यो त्यतिकै भयो, यो यसको बनावट छ नि। अब यो एमआईको मोबाइल हो, कतिले एमआई कम्पनी देख्नु भएको छैन, र पनि थाहा छ कि मोबाइल यहाँ छ नि त। अनि यसको ढाँचा छ, यसको बनावट छ, जसको मतलब के हो, यसको विषयमा कसले सोचेको थियो अनि यसलाई कसैले यो स्वरूपमा राखेको थियो भनेर हामी के गर्न सक्छौँ, त्यतिकै भन्न सक्छौँ। हामी त्यति बौद्धिक हुन पनि जरुरी छैन, हामी त्यति विद्वान हुन पनि जरुरी छैन। कसै न कसैले आफ्नो कला कौशलता, आफ्नो ज्ञान बुद्धि यो मोबाइलमा प्रयोग गरेको। त्यसरी नै अनि यो ब्रह्माण्डको पनि ढाँचा छ, अनि यो ब्रह्माण्डको पनि ढाँचा छ। पास्टर कालले लेख्नुहुन्छ 114 नम्बर पेजमा। ओके, महान योजनाकार अथवा रचनाकारको बहस वा तर्कमा मानिस र ब्रह्माण्डको आकार, क्रम र जटिलताले तर्कसङ्गत सोच्न सक्ने बुद्धिपूर्ण र उद्देश्यपूर्ण सृष्टिकर्तातिर सङ्केत गर्दछ, जो सबै कुराको पहिलो कारण हुनुहुन्छ। यस ग्रह पृथ्वीलाई जीवनको सहायताको लागि सठिक तरिकाले परमेश्वरले राख्नुभएको स्थानलाई हेर्नुहोस्। यो चाहिँ दुर्घटनाद्वारा भएको होइन कि हामी पृथ्वी मात्र जीवनको लागि एक योग्य ग्रह छ, यो दुर्घटनाले भएको होइन। पहिलो कारण उहाँले दिनुहुन्छ, सूर्य पृथ्वीभन्दा 9 करोड 30 लाख माइल छ अथवा माइल टाढा राखिएको छ र ठ्याक्कै ठिक स्थानमा राखिएको छ, जसले गर्दाखेरि हाम्रो ग्रहमा उचित मौसम उत्पादन हुन्छ। यदि यो 9 करोड 60 लाख माइल टाढा भएको भए हामी सबै जम्ने थियौँ। भन्नुको मतलब के हो, पृथ्वी ठ्याक्कै एउटा स्थानमा छ, सूर्य एउटा स्थानमा छ, चन्द्रमा एउटा स्थानमा छ। यदि सूर्य पृथ्वीबाट अलिकति टाढा हुने हो भने पृथ्वी पुरै जम छ, आइस हुन्छ र यहाँ छेउ जीवहरू बाँच्ने वातावरण हुँदैन। यदि अलिकति नजिक आउने हो भने, यदि त्यो नजिक आउने हो भने के हुन्छ, पृथ्वी सबै डढेर के हुन्छ, भस्म हुन्छ। अनि कसैले भन्छ यो आफै बिग ब्याङ भएर पड्केर आफै बनेको हो भने त के हुनु पर्यो? यदि यो परमेश्वरले बनाएको होइन, कसैले बनाएको होइन, यो आफै बनेको हो भने त विचार गर्नुहोस्, भोलि बिहान उठ्दाखेरि हामी अन्त्य हुन सक्छौँ। कारण किन यो आफै बनेको हो भने त जता पनि जान सक्छ नि त होइन, यो होइन र, पत्याउनुहुन्छ, यो आफै बनेको हो भने त जता पनि जान सक्छ। अनि जता पनि जान सक्छ भने त भोलि बिहान उठ्दाखेरि हामी जीवित हुने हो कि नहुने हो? कारण किन, पृथ्वी घुम्न छाड्यो भने यो आफै भएको कुराको त ठेगान हुँदैन नि त होइन। अनि कसैले ठ्याक्कै कसरी बस्यो त्यहाँ छेउ, ठ्याक्कै कसरी त्यहाँ छेउ, किन पृथ्वी ठ्याक्कै यहाँ छेउ? अनि चन्द्रमा पनि ठ्याक्कै त्यो स्थानमा छ, उहाँले यो बुकमा लेख्नु भएको छ। ओके, मैले अनि चन्द्रमा पनि त्यही स्थानमा छ। यदि चन्द्रमा अलिकति नजिक हुने हो भने, अलि नजिक आउने हो भने छालहरू, यहाँको समुद्रको छालहरू बिग्रिन थाल्छ। अनि छालहरू बिग्रियो भने के हुन्छ, समुद्र पुरै उर्लिएर कता आउँछ, नेपालतिर आउँछ अथवा अन्यतिर जान्छ। अनि समुद्र पुरै उर्लिएर आयो भने के हुन्छ, 3 भाग पानी छ, 1 भाग मात्र जमिन छ। भनेपछि 3 भाग पानीले 1 भाग जमिनलाई निल्न कति समय लाग्छ? थोरै समय लाग्छ होइन, थोरै समय लाग्छ। तर चन्द्रमालाई परमेश्वरले ठ्याक्कै त्यहाँ छेउ राखिदिनु भएको छ, जसले चाहिँ यो भनौँ न यो हामीले भनेको होइन, विज्ञानले भन्छ। अनि अहिलेका विद्वानहरूले, बाइ द वे हामी विज्ञानको विरोधी होइनौँ, हामी विकासवादको विरोधी हौँ। अनि हामी भनौँ विज्ञानले दिएको मोबाइललाई प्रयोग गर्दैछौँ कि विज्ञानको सुरुवात गर्ने क्रिस्चियनहरू हुन्।
नपत्याए आउँदा क्लासहरूमा हामी हेर्नेछौँ कि विज्ञानको सुरुवात गर्ने क्रिस्चियनहरू हुन् होइन। यहाँ छेउ त्यही भएर यसको बनावट छ होइन, यसको एउटा बनावट छ होइन। पृथ्वी ठ्याक्कै एउटा यस्तो ठाउँमा छ जहाँ छेउ जीवनहरू उत्पादन हुन सक्छ। यसलाई यसरी मिलाएर राखेको छ। यो त्यत्तिकै मिलेको हो त? कसै न कसैले मिलाएर राखेको हुनु पर्दछ। जस्तो अर्को छ पृथ्वी 23.5 होइन डिग्रीमा ढल्किएर होइन आफ्नो बाटोमा हुँदै जान्छ, घुम्दै जान्छ, जसले गर्दाखेरि यहाँ छेउ 4 ऋतुहरू हुँदछन्। यदि नहुने हो भने त्यहाँ छेउ ऋतुहरू हुँदैनन्। अनि यहाँ छ जस्तो उदाहरणको लागि एउटा डिक्सनेरी। ओके, डिक्सनेरीको लागि कति शब्दकोशको विषयमा कतिलाई थाहा छ? डिक्सनेरीको विषयमा कतिलाई थाहा छ? हात उठाउनुहोस् त। डिक्सनेरी भनेको कतिलाई, डिक्सनेरी हेर्न कतिलाई आउँछ? कस्तो हात उठाउनु, हात उठाउनु। ओके, हामीलाई थाहा छ डिक्सनेरी कति मिलाएर राखिएको छ होइन। सुरुमा के आउँछ? ए आउँछ, क्रम मिलाएको छ नि त होइन। हामी डिक्सनेरी हेर्न आउँछ नि होइन, त्यहाँ चाहिँ क्रम मिलाएर राखेको छ नि होइन। ए को हेर्नु पऱ्यो भने एबाट आउने ठाउँमा एमा पनि फेरि ए पछिको अर्को शब्द पनि मिलाएको हुन्छ, अर्को शब्द पनि मिलाएको हुन्छ, अर्को शब्द पनि मिलाएको हुन्छ, अर्को शब्द पनि मिलाएको हुन्छ। डिक्सनेरी जटिल छ नि, होइन र कि छैन? अनि कसैले आएर भनिदियो कि यो डिक्सनेरी त आफै बनेको हो, कसैले पनि बनाएको होइन। ए भन्ने अक्षर आएर बस्न थाल्यो अनि बी भन्ने अक्षर बस्न थाल्यो, त्यसपछि हामीसँग हेर त डिक्सनेरी बन्यो भन्दाखेरि पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ अरे म चाहिँ म भन्छु कसै न कसैले मिलाएर राखेको हो। अरे बाबा, कसै न कसैले मिलाएर राखेको हो, त्यत्तिकै आएको होइन। उसले शब्दहरू मिलायो, एबाट बीबाट सीबाट प्रत्येक अक्षरहरू क्रमैसँग मिलायो। जबकि डिक्सनेरी लेख्ने व्यक्ति को मलाई थाहा छैन, र पनि डिक्सनेरी मात्रै हेऱ्यो भने पनि डिक्सनेरी कसै न कसैले बनाएको हो, कसै न कसैले यसलाई बनावट गरेको हो, कसै न कसैले यसलाई रचना गरेको हो भनेर विश्वास गर्न मलाई ठुलो विश्वासको आवश्यकता छैन। भनेपछि यो ब्रह्माण्ड सूर्य पनि आफ्नै ठाउँमा छ। यदि यो अलिकति तलमाथि भयो भने यहाँ छेउ जीवन हुँदैन। पृथ्वी पनि, चन्द्रमा पनि, सबै ग्रहहरू पनि, सबै ताराहरू पनि जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा छ। यदि कुनै पनि कुराले आफ्नो आकार अथवा जुन स्वरूपमा यो छ परिवर्तन गरिदिने हो भने पृथ्वीमा जीवनको अस्तित्व हुँदैन। अनि तिमी भन्छौ यो आफै भएको हो, म भन्छु होइन, म भन्छु होइन। त्यहाँ चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ आदिमा आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। अर्को घडीको उदाहरण होइन, विलियम पेले भन्ने व्यक्तिले यो बहस सुरु गरेका हुन्। उनले भन्छन् होइन यहाँ छेउ घडी, कतिलाई घडी हेर्न आउँछ, कतिलाई घडी हेर्न आउँदैन होइन, सबैलाई आउँछ आउँदैन भन्ने प्रश्न। उनले विकास गरेको बहस यस्तो छ। यो म बाटोमा हिँड्दै थिएँ, घडी वाह, अनि योभन्दा अगाडि मैले कहिले घडी देखेको थिइनँ। अनि त्यसपछि म हेर्दै जान्छु होइन, मसँग बुद्धि छ नि होइन, परमेश्वरले दिनुभएको बुद्धि छ। धेरै अनुसन्धान गरेपछि थाहा भयो कि ओहो यसले त कति बज्यो भन्ने पो यतिसम्म कि त पृथ्वीको घुम्ने शैलीले, चन्द्रमाको घुम्ने शैलीले पो यो बनाएको रहेछ। यो एउटा सुईले सेकेन्डको विषयमा बताउनु रहेछ, अर्को सुईले के मिनटको विषयमा बताउनु रहेछ, अर्कोले घन्टाको विषयमा बताउनु रहेछ। यसले त समय पो दिने रहेछ। अनि म भन्छु यो त्यत्तिकै आयो भने कसैले पत्याउँछ? जब यो घडी देखेर म भन्न सक्छु यो कसै न कसैले बनाएको हो। मलाई ठुलो विश्वासको आवश्यकता पर्दैन, ठुलो तर्कको, ठुलो विद्वान हुन आवश्यक छैन। जब म यो साधारण घडीलाई हेर्छु भने घडी बनाउने व्यक्तिको विषयमा म निश्चित हुन सक्छु। त्यसरी नै अनि यो ब्रह्माण्डको आकारलाई हामी हेर्छौँ भने परमेश्वरले बनाउनु भएको परमेश्वर हुनुहुन्छ भन्नेमा हामीलाई धेरै ठुलो भनौँ न धेरै ठुलो विश्वासको आवश्यकता पर्दैन। साधारण वाह परमेश्वर तपाईँ हुनुहुन्छ, यो तपाईँले सृष्टि गर्नुभएको हो भनेर म साँचो परमेश्वरको अगाडि झुक्नलाई मलाई ठुलो आइतबार आउनु पर्दैन। जस्तो अर्को तस्बिरको उदाहरण, तस्बिरको उदाहरण कुनै व्यक्ति एउटा तस्बिर छ, यहाँ छ एउटा चित्र छ, के भन्नुहुन्छ चित्र छ भनेपछि? चित्र छ भन्नुको अर्थ के हो? चित्रकार छ नि होइन। मोनालिसाको चित्र, अब मोनालिसाको चित्र कसले बनायो? दाभिन्ची होइन कि मोनालिसाको तस्बिरले चाहिँ दाभिन्चीलाई बनाएको? पत्याउनुहुन्छ त? त्यो पत्याउनुहुन्न नि त होइन। हामी मोनालिसाको चित्रलाई हेर्छौँ भने जबकि हामीले दाभिन्चीलाई नदेखे तापनि हामी भन्न सक्छौँ कसै न कसैले बनाएको हो यो। कारण किन? यहाँ चित्र छ, स्वरूप छ, यो त्यतिकै बन्न सक्दैन। अनि हरेक चित्रले चित्रकारको माग गर्दछ। अनि यो ब्रह्माण्ड पनि ठ्याक्कै भनौँ चित्र भनेको कस्तो हुन्छ? यसरी कोर्दै भने चित्र भन्नुहुन्छ त्यसलाई?
होइन नि त। त्यहाँ मान्छेको चित्र छ भने उसको नाक सही ठाउँमा हुनु पऱ्यो, होइन, आँखा सही ठाउँमा हुनु पऱ्यो, सबै कुराहरू सही ठाउँमा हुनु पऱ्यो। अनि हामी भन्छौँ यो चित्र छ, जसको मतलब के हो, त्यहाँ चाहिँ चित्रकार छ। अनि जब हामी हेर्छौँ भने यस्तो सही ढङ्गले यसरी मिलाएर परमेश्वरले यो संसारलाई राख्नुभएको छ कि मैले परमेश्वरलाई नै नदेखे तापनि म भन्न सक्छु कसैले न कसैले यो बनाएको। अनि म विश्वास गर्दिनँ कि होइन कोही भनौँ न जस्तो ग्रेट वाल थाहा छैन होइन, चाइनामा भएको ग्रेट वाल आफै बनायो। अनि हामी साधारण सोच राख्यौँ भने पनि कसै न कसैले बनाएको। बाहिर हेर्छौँ हामी कार देख्छौँ, जीप देख्छौँ, मोटरसाइकल देख्छौँ, त्यो के हो, कसै न कसैले बनाएको, त्यो त्यत्तिकै आएन। हामी जहाज हेर्छौँ, कम्प्युटर हेर्छौँ, घर हेर्छौँ, मोबाइल हेर्छौँ, आदि आदि कुराहरू होइन हामी हेर्दछौँ जसले के भन्छ यो कसै न कसैले बनिएको हो। त्यसपछि पास्टर कार्लले लेख्नुहुन्छ पृथ्वीको चुम्बकीय क्षेत्र र ओजन तह जीवन धान्नको निम्ति सठिक छ। अनि यसमा दायाँ बायाँ छैन। पृथ्वीको वायुमण्डलको मोटाइ र सम्मिश्रण पनि सठिक छ, जसले सूर्यबाट र अन्य प्रकाश मण्डलबाट आउने जीवनका लागि घातक परावैजनी किरणहरू रोक्दछ। होइन ठ्याक्कै यस्तो स्थानमा छ जहाँ छेउ यो हुनु पर्दथ्यो। अब त्यति मात्र होइन, यो ब्रह्माण्डको मात्र बनावट होइन, प्राणीको पनि बनावट छ, हाम्रो पनि बनावट छ। हेर्नुहोस् त, नाक काटिदियो भने के हुन्छ, आँखा छैन भने के हुन्छ होइन। त्यो विषयमा पनि किन छैन, कतिमा हुँदै, त्यो विषयमा पनि हामी कुनै समयमा अध्ययन गर्नेछौँ। जस्तो एउटा वैज्ञानिकहरूले भन्छन् मानिसको दिमाग सबैभन्दा आधुनिक छ। मानिसको दिमाग छ नि, हामी सबैको दिमाग छ। कतिले आफ्नो दिमाग देख्नु भएको छ, नदेखेनी छ। कतिले आफ्नो किडनी देख्नु भएको छ, नदेखेनी छ। कतिले आफ्नो मुटु देख्नु भएको छ कि भरे घर खोटालेर हेर्ने, होइन, नदेखेनी छ। हामीले भन्नुपर्छ कारण म छु नि त, होइन, म छु भनेपछि छ नि त्यहाँ चाहिँ, मुटु भएन भने त होइन। अनि हेर्नुहोस् त, अब नाकको पाल छ होइन, त्यसपछि यो फोक्सो छ, यो फोक्सोमा गएर जोडिन्छ, अनि फोक्सोले सास फेर्छ, अनि त्यो अक्सिजनहरू होइन बिस्तारै रगतमा फैलिन्छ, अनि त्यो रगतले होइन शरीरको ठाउँ ठाउँमा शक्ति प्रदान गर्दछ र हामी के भइरहेका छौँ, जिउँछौँ। अनि मानिसहरू भन्छन् त्यत्तिकै बन्यो भनेर। मानिसको दिमाग सबैभन्दा अत्याधुनिक छ, अहिलेको आधुनिक कम्प्युटर भन्दा पनि अत्याधुनिक छ। मानिसको दिमाग वा मस्तिष्कमा 12 अर्ब स्नायुहरू छन्। एउटा दिमागमा 12 अर्ब स्नायुहरू, सानो सानो कोशिकाहरू होइन, विज्ञान जब हामी अध्ययन गर्छौँ भने 12 अर्ब स्नायुहरू छन्। प्रत्येक स्नायु अन्य हजारौँ स्नायुहरूसँग जोडिएको हुन्छ, जसले गर्दा 12 खर्ब सङ्गमहरू मानव दिमागमा बनेको हुन्छ। 12 खर्ब झुण्डहरू मानिसको दिमागमा बनेको, जसको कारणले हामी कल्पना गर्न सक्छौँ, जसको कारणले हामी सोच्न सक्छौँ, जसको कारणले हामी बुझ्न सक्छौँ, जसको कारणले मैले भनेको कुराहरू तपाईँले भन्दै हुनुहुन्छ कति जटिल छ, कसैले पनि यसलाई बनाउन सक्दैन, जसले दिमागको कार्यलाई अद्भुत बनाउँदछ। हो, अब हाम्रो दिमाग यति जटिल छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ, तर यो हामी भित्रै छ फेरि होइन, हामीले कल्पना गर्न नसकेको कुरा हामी भित्रै छ। डार्विन याद छ, विकासवादको जन्मदाता डार्विनले आँखाको विषयमा अध्ययन गरे, अनि त्यसपछि उनले के भने थाहा छ, सुन्नुहोस्, आँखा स्वाभाविक छनौटले बनेको हो भने मैले मूर्खताको उच्च बिन्दुमा आफैलाई पुगेको कुरा स्वीकार गर्दछु। डार्विनले भन्दछन् यदि आँखा चाहिँ आफै बनेको हो भनेर, अनि एककोशीय बहुकोशीय हुँदै बनेको हो भनेर यदि म आफैले विश्वास गर्दैछु भने मैले मूर्खताको सबभन्दा ठुलो चरणलाई स्वीकार गरेको छु। अनि आँखा त्यति सजिलो ढङ्गले भनौँ, आँखाको नानी विज्ञानले बनाउन सक्दैन। त्यसो हो भने त कसैको आँखा नानी खराब छ भने बनाइदिउँ न, होइन, अर्काकै आँखाको नानी चाहिन्छ होइन र, अर्कोकै रगत बनाउन सक्छ, मानिसकै रगत चाहिन्छ। हामी त वैज्ञानिक हौँ, हामी रगत बनाइदिन्छौँ भन्यो भने किन हामीले रगत दान दिनु पऱ्यो, होइन, परेन नि त, सक्दैनन्। अनि त्यसपछि सायद यो पद हुनुपर्छ कि भजन सङ्ग्रह 139को 14मा भनिएको छ, म तपाईँको प्रशंसा गर्नेछु किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यी कुराहरू राम्ररी जान्दछ। म अद्भुत तरिकाले बनाइएको छु होइन, आश्चर्यपूर्ण रीतिले म बनाइएको छु।
यो अत्यन्त जब हामी DNA को विषयमा अध्ययन गर्छौँ भने र मानव शरीरमा अरबौं खरबौं कोषहरू हुँदछन्, याद छ? हामी कोषहरू सेलहरू भनेर हामी पढाउँछौँ। अनि एउटा शरीरमा अरबौं खरबौं होइन कोषहरू हुँदछन्। अनि वैज्ञानिकहरूले मान्दै आएका थिए कि त्यो कोष नै, त्यो कोषभित्रका केही होइन ती कुराहरू नै सबभन्दा सानो होइन अङ्गहरू हुन् भनेर। तर 1953 मा मलाई लाग्छ 1853 अथवा 1953 मा जब DNA पत्ता लगायो, वैज्ञानिकहरूले DNA पत्ता लगाए, त्यसपछि भनौँ न अझ यसमा भनौँ धेरै कुराहरू राखिदिएको हामी पाउन सक्छौँ। होइन DNA भनेको यस्तो चिज हो अनि जुन हाम्रो कोषभित्र हुन्छ अनि त्यसमा यति जानकारीहरू हुन्छ, यति जानकारी हुन्छ। त्यसमा के जानकारी हुन्छ? मेरो बुवा मम्मीको जानकारी। अब त्यो DNA ले नै निर्धारण गर्दछ, त्यो DNA को जानकारीले नै निर्धारण गर्दछ कि त्यसमा जानकारी नभएको भए मेरो भनौँ न किडनी हुने थिएन, मेरो मुटु हुने थिएन, मेरो दिमाग हुने थिएन, मेरो नाक हुने थिएन, मेरो मुख हुने थिएन, शरीरको केही पनि अङ्ग हुने थिएन। तर त्यो DNA मा त्यो सबै जानकारी हुन्छ, जसले गर्दाखेरि अब मानिस बन्द छ। अनि वैज्ञानिकहरूले यो कुराहरू पत्ता लगाएको हामी देख्न सक्छौँ। अब त्यसो हो भने कसै न कसैले बनाएको हुनुपर्छ, अनि मुटु आफ्नो ठाउँमा छ, कलेजो आफ्नो ठाउँमा छ, पेट आफ्नो ठाउँमा छ। अनि एक कोषीयबाट बहुकोषीय नै भनेर मानिसहरूले भन्दछ। अब पेटै नभयो भने त्यो एक कोषले कहाँबाट खायो अनि बढ्यो होइन? मुटु नै नहुने भने, नाक नै नहुने भने, फोक्सो नै नहुने भने, एउटा कुरा भएन भने के हुन्छ? एउटा कुराले काम गर्न छाड्यो भने के हुन्छ? एम्बुलेन्सको नम्बर कति हो? लौ न बोलाऊ होइन, यहाँ मान्छे जान लागिसक्यो। एउटा कुराले काम गरेन भने। अनि मान्छेहरूले भन्छन् एक कोषीयबाट बहुकोषीय, एउटा अङ्ग भएन भने जीवनको अस्तित्व नै हुँदैन। अनि एक कोषीयबाट बहुकोषीय हुँदै आफै बन्न सक्छ? परमेश्वरले कोख नबनाइदिनु भएको भए र DNA मा त्यो जानकारी नराखिदिनु भएको भए, त्यो DNA मा भएको जानकारीलाई हामी लिन्छौँ भने मेरो शरीरमा भएको DNA को जानकारीलाई होइन, त्यसमा जानकारीहरू छ, त्यसमा भनौँ न मेरो शरीरलाई, मेरो शरीरका कोषहरूलाई, मेरा शरीरका अङ्गहरूलाई निर्धारण गर्ने अनि त्यसमा जानकारीहरू छन्। अनि त्यो जानकारीहरूको विषयमा यदि मेरो शरीरमा भएको DNA मा भएको जानकारीहरूलाई अध्ययन गर्ने हो भने त्यसमा यति जानकारी छ कि पृथ्वीबाट चन्द्रमासँग 70 चोटि भ्रमण गर्न सकिन्छ। त्यति जानकारी छ। कसले पढ्ने त्यसलाई? पृथ्वीदेखि चन्द्रमासँग 70 पटक भ्रमण गर्नेछ, त्यो जानकारी छ। अनि त्यत्तिकै यो हुन सक्दैन होइन? परमेश्वरले त्यहाँ चाहिँ एउटा बनावट दिनु भएको छ। अब एउटा हवाईजहाजमा यात्रा गरिराख्नु भएको छ, नेपालदेखि अमेरिकातिर जान लाग्नु उत्साहित हुनुहुन्छ। अनि छेउमा भएको मान्छेले भन्यो कि तिमीलाई थाहा छ कुनै समयमा यो हवाईजहाज थिएन, एक्कासी त्यहाँ छेउ चारैतिरबाट हवाईजहाजका पार्ट पुर्जाहरू आउन थाले, पार्ट पुर्जा आएर अनि बने भन्नु भने के हुन्छ? मलाई भन्यो भने त ला मैले त कसैले राम्रोसँग कसेको छ होला, पङ्खा राम्रोसँग राखेको छ होला, इन्जिनहरू राम्रोसँग राखेको छ होला, यो मेचहरू सबैले टाइट गरेको छ होला भनेर पो म चढेँ। अब यो आफै बनेको हो भने त यो पर्खिन जतिखेर पनि यो जान सक्दैन होइन? अनि हामी भन्छौँ होइन यो कसै न कसैले बनाएको, कारण किन यसमा रचना छ अनि यसमा एउटा बनावट छ। अनि हामी भन्छौँ परमेश्वर हुनुहुन्छ होइन? परमेश्वर हुनुहुन्छ। ठुलो विश्वासको आवश्यक छैन, बरु नास्तिकहरूलाई, विकासवादमा विश्वास गर्ने मानिसहरूको ठुलो विश्वास छ। वास्तवमै भन्नुपर्दाखेरि उनीहरूको मेरोभन्दा पनि ठुलो विश्वास। हेर्नुहोस् त उनीहरूको विश्वास के थियो? अनि हाम्रो त सजिलो छ, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर अनन्त हुनुहुन्छ, समय सीमा रहित हुनुहुन्छ, उहाँ सधैँ हुनुहुन्थ्यो, हुनुहुन्छ, नो डाउट परमेश्वरले सृष्टि गर्नुभएको। तर उनीहरूको के छ? सुरुमा केही पनि थिएन अरे, अनि केही पनि नभएकोबाट बल्ल एउटा के भयो अरे? एउटा धुलो आयो अरे। अब नभएको ठाउँबाट धुलो। परमेश्वरलाई केही पनिलाई चाहिँ विश्वास गर्ने, परमेश्वरलाई चाहिँ विश्वास नगर्ने, त्यही एउटा धुलो चाहिँ बढ्दै गयो अरे। त्यतिकै बढ्दै गयो होइन? बढ्दै गयो। अहिलेको विकासवाद हेर्नुहोस् है, यो साँच्ची भने उनीहरू यही कुरामा विश्वास गर्दछ। मैले यहाँ कथा बनाइरहेको छैन, त्यो बढ्दै गयो। अरबौँ वर्ष अरे क्या, करोडौँ लाग्यो अरे क्या। किन? नत्र भने त आजको भोलि त बढ्दैन थियो। अनि त्यो भएर करोडौँ हुन लाग्यो। अनि आयो, अनि एउटा सानो धुलोबाट ठुलो करोडौँ अरबौँ खरबौँ वर्ष लाग्यो होइन? अनि त्यसो हो भनेदेखि मान्छेलाई झुकाउनु पनि सजिलो। खरबौँ वर्ष भन्छ अब देखा छैन, वैज्ञानिकहरूले बनाइदिएपछि हो भनिहाल्छन् होइन? अनि बढ्दै गयो। अब धुलोमा विश्वास गर्छन्। हेर्नुहोस्, धुलोमा हामी त परमेश्वरमा भनेपछि हाम्रो विश्वास ठुलो कि उनीहरूको विश्वास ठुलो? उनीहरूको विश्वास ठुलो।
हामी अन्धविश्वास कि उनीहरू चाहिँ अन्धविश्वास। हामी त परमेश्वरमा विश्वास गर्छौँ, सक्यो। रायोको दाना जति विश्वास भयो भने पनि पहाड हट्छ भनिएको छ। उनीहरूको त आमा केही पनि थिएन रे, एक्कासी धुलो आयो रे, एउटा धुलो आयो रे, त्यो धुलो बढ्दै गयो अनि ठुलो बन्यो रे। अनि त्यो एक्कासी के भयो, बडङ्ग पड्क्यो रे, अनि त्यसपछि त्यहाँबाट सूर्य आयो रे होइन। सूर्य पृथ्वी कति ठुलो छ हेर्नुहोस् त, पृथ्वीभन्दा कैयौँ गुणा ठुलो सूर्य छ। हाम्रो सूर्यभन्दा पनि कैयौँ गुणा अरू ठुला ठुला सूर्यहरू छन्। आम्मामा, अनि यो त गर्नै नसकिने रे। यति ताराहरू, यति ब्रह्माण्ड, यति छन् यो ब्रह्माण्डमा, कसैले गर्न सक्दैन। अब त्यो एउटा धुलोबाट बनेको रे। कसलाई बढी विश्वास चाहिन्छ? कसको चाहिँ धर्म हो? हामी धर्म होइन, हामी साँचो परमेश्वरमा, बरु तिम्रो चाहिँ धर्म हो। परमेश्वर छैन भन्छौ भने धर्म मान्दैछौ, सबभन्दा ठुलो धर्म तिमी मान्दैछौ, सबभन्दा ठुलो विश्वास तिम्रो आवश्यकता छ, होइन र? अनि त्यो पड्क्यो, अनि त्यसै जीवन यहाँ त्यत्तिकै आएर घुम्दै अनि पृथ्वी बन्यो, सूर्यबाट टुक्रेर पृथ्वी बन्यो। अनि पृथ्वीलाई यो वातावरणमा आउन पनि कैयौँ वर्ष लाग्यो। अनि त्यसपछि अनि यहाँ चाहिँ चट्टानबाट एउटा कोष बन्यो अरे होइन, त्यसलाई उनीहरूले मोलिक्युल्स भन्छन् होइन, एउटा मोलिक्युल्स आयो अरे। चट्टानबाट जीवन आउँछ? कहिले देख्नु भएको छ चट्टानबाट जीवन आएको? अहिलेको विकासवादले त्यही कुरा विश्वास गर्छ, चट्टानबाट, ढुङ्गाबाट जीवन आयो, निर्जीव कुराबाट जीवन आयो। ठुला कलेजहरूमा पढाइन्छ यो कुराहरूलाई, बिना कुनै प्रश्न। अहिलेका स्टुडेन्टहरू मूर्ख भइरहेका छन्। उनीहरूको किताबमा लेखिएको छ, सरले त्यही पढाउँछ, त्यही विश्वास गर्छन्। अनि 5-6 वर्षपछि परमेश्वर हुनुहुन्न भनेर निस्किन्छन्। अनि आधार के छ? छैन। धुलोमा विश्वास गर्छन्। केही थिएनबाट धुलो बन्यो, धुलोबाट यति ठुलो बन्यो कि अब पृथ्वी यति ठुलो छ, सूर्य यति ठुलो छ, सूर्यभन्दा कैयौँ गुणा ठुला यति तारा अरबौँ खरबौँ छन्, त्यो एउटा धुलोबाट बनेको, पड्केर बङ्ग। अनि त्यसपछि यो घुम्दा अनि जीवन आएर, त्यो पनि चट्टानबाट जीवन आएर, त्यसपछि त्यही एउटा अलिकति ठुलो हुँदै गएर माछा बन्यो, माछाबाट ठुलो हुँदै गएर बाँदर बन्यो, अनि बाँदर भएपछि ऊ बन्यो, बाँदरपछि त्यो वैज्ञानिक बन्यो। हामी चाहिँ बनाएको, हामी त परमेश्वरको स्वरूपमा बनेको, ऊ चाहिँ त्यसबाट बाँदरबाट आएको, हामी होइन। म त होइन, म त परमेश्वरले बनाएको सृष्टि हुँ। अनि धर्म होइन, हामी धर्म मान्दैनौँ, उनीहरू धर्म मान्दछन्। अनि त्यसपछि अर्को छ नैतिकताको बहस। जाउँ त, यो बुझिरहनु भएको छ? कतिले बुझ्नुभयो? ओके, सरल छ। ओके, अर्को छ नैतिकताको बहस। ओके, यसको भन्नुको अर्थ के हो? यसलाई मोरल आर्गुमेन्ट्स भनेर हामी इङ्ग्लिसमा भन्दछौँ। अनि हरेक नैतिक नियमको नियम दिने स्रोत छ, अनि अन्तिममा निर्धारण गर्ने नियम छ, र त्यो नियम दिने परमेश्वर हुनुहुन्छ। एक दिन कैन र हाबिल दाजुभाइ खेतमा काम गर्दै थिए। पछाडिबाट आएर कैनले हाबिललाई हिर्काएर मारे। अब कसले भन्ने त कैनलाई तिमीले हत्या गर्यौ भनेर? यदि मैले गर भने यदि त्यो समयमा म थिएँ, मैले गर भनिदिएँ भने तँकोस्, र मैले गल्ती गरेँ भन्ने, मैले हत्या गरेँ भन्ने तँकोस् भनेर कैनले मलाई पनि मार्न बेर लाउँदैनन्। सही र गलत छुट्याउने अब को त? त्यहाँ चाहिँ कुनै न कुनै नियम छ, त्यो हो नैतिक नियम, जुन हामी पुरा विश्वभरि हामी देख्न सक्छौँ, पुरा विश्वभरि। अनि परमेश्वर आउनुहुन्छ, कैनलाई भन्नुहुन्छ तिमीले हत्या गर्यौ, तिमीले गलत गर्यौ। यदि म गएर भने कैनले त्यो स्वीकार्दैन, तर कैनभन्दा एउटा शक्तिशाली व्यक्ति गएर भन्नुभयो, जसले यो नियमलाई बनाउनु भयो, अनि हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्छ। भनेपछि त्यहाँ चाहिँ नैतिक नियम छ। यदि नैतिक नियम नहुने हो भने बलात्कार गलत हो भनेर कसले भन्ने? यदि त्यहाँ चाहिँ नैतिक नियमहरू छैन भने गलतलाई कसरी गलत भन्ने, अनि सहीलाई कसरी सही भन्ने? हामी सही र गलत कसरी छुट्याउँछौँ भन्नुहोस् त? कारण त्यहाँ चाहिँ छ एउटा, हामी त्यहाँ चाहिँ एउटा नियम छ, त्यहाँ एउटा नैतिक नियम छ, जसलाई हामी इन्कार गर्न सक्दैनौँ। अमेरिकामा बस्ने मानिसले पनि त्यसलाई इन्कार गर्न सक्दैन, नेपालमा बस्ने मानिसलाई पनि इन्कार गर्न सक्दैन। त्यहाँ चाहिँ एउटा नैतिक नियम छ, जसद्वारा हामी परिचालन भएका छौँ। यदि त्यहाँ चाहिँ त्यो नैतिक नियम छ भने त्यहाँ चाहिँ त्यो नैतिकता नियम दिने कोही न कोही हुनुपर्छ। त्यो त्यत्तिकै आएन। अनि त्यो नैतिकताको नियम दिने व्यक्ति को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, जसको कारणले हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्छ। एक दिन मूसा बिहानै उठे, एउटा कथा जस्तो बनाएको हो कोही, फेरि यसलाई बाइबलमा कहाँ छ भनेर नभन्नुहोस्। एक दिन मूसा बिहानै उठे, इजरायलीहरूलाई भने हत्या नगर्नु। भोलिपल्ट फेरि मूसा बिहान उठे, एउटा मान्छेले, एउटा इजरायलीले अर्को इजरायलीलाई मारेछ।
मोसा गएर भन्यो तिमीलाई मैले हिजो हत्या नगर्नु भनेको होइन, अनि त्यो व्यक्ति रिसाइरहेको थियो, को हो तिमी मलाई हत्या गर्नु हुँदैन भन्ने, कसले मलाई बताउँछ मैले गलत गरेँ भने, कसले भन्यो, यो व्यक्तिले मलाई सतायो मैले मारिदिएँ, तिमी को हो मोसा, मैले तिमीलाई हिजो हत्या नगर्नु भनेको होइन, तिमीले भनेर हुन्छ, तिमी बढी करायो भने मोसा तिमीलाई पनि म सिद्धाइदिन्छु। यो मान्छेको जे गति भएको छ त्यही, तर मोसा परमेश्वरबाट नियम ल्याउँछन् अनि परमेश्वरले भन्नुहुन्छ हत्या नगर, अनि कसैले हत्या गर्छ भने परमेश्वरले भन्नुहुन्छ हत्या नगर। परमेश्वरले यो नैतिक नियम दिनुभएको छ, नत्र भने हामीले कसरी थाहा पाउने के सही हो के गलत हो भनेर। त्यहाँ चाहिँ कुनै न कुनै नैतिक नियम छ, र त्यो नैतिक नियम छ भने त्यहाँ चाहिँ नैतिक नियम दिने कोही हुनुपर्छ, जसलाई हामी भन्छौँ परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अब अन्तिममा हामी जाउँ क्या, अन्तिमतिर ओके, अन्तिमतिर, त्यसपछि हामी प्रश्न उत्तरमा जान सक्छौँ। अन्तिममा अब निष्कर्ष के हो? परमेश्वर हुनुहुन्छ, उहाँले नै सबै कुराको सृष्टि गर्नुभयो, नो डाउट परमेश्वर हुनुहुन्छ, उहाँले नै सबै कुरा सम्हाल्नुहुन्छ, उहाँ समय सीमा रहित अनन्त परमेश्वर हुनुहुन्छ। अब याद गरौँ, हरेक कुरा हुनुको पछाडि केही न केही कारण छ, होइन र? होइन र? परवेश आउनु त अगाडि, छिटो आउनु, एकदम दौडेर आउनु, जोसिलो जवान, त्यही भएर जवानलाई बोलाएको, यता आउनुहोस्, यता आउनुहोस्। ओके, परवेश यहाँ चाहिँ हुनुहुन्छ, यता हेर्नुहोस्, नलजाउनुहोस् ल, उहाँ ह्यान्डसम हुनुहुन्छ होइन, को ह्यान्डसम छ भन्नुहोस्, मै छु होइन, उहाँ हुनुहुन्छ। कतिजनाले उहाँको बुवा मम्मीलाई चिन्नुहुन्छ? कसैले चिन्नुहुन्न? उहाँको बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न? कतिले उहाँको बुवा मम्मीलाई देख्नु भएको छ? तर के उहाँको बुवा मम्मी के हुनुहुन्छ? तपाईँले देख्नु भएको छैन भनेपछि के उहाँ हुनुहुन्न त? हुनुहुन्छ नि त। किन? यहाँ परवेश छ, अनि हामीलाई थाहा छ परवेश यहाँ छेउ छ भने उसको बुवा मम्मी अवश्य हुनुपर्छ। कतिजनाले उसको हजुरबुवा, परवेशको हजुरबुवा देख्नु भएको छ? हजुरबुवा देख्नुभयो? देख्नु भएन? उहाँले चाहिँ देखेको छैन मान्छे के हजुरबुवा हुनुहुन्न? हुनुहुन्न? हामीले देखाएको छैन त फेरि परवेश। हामीले नदेखे तापनि हामी भन्न सक्छौँ कि परवेशको को हुनुहुन्थ्यो? हजुरबुवा पनि हजुरबुवालाई कसैले देख्यो? प्रवेशले देख्यो? थाहा छैन, फोटो छ र पनि हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्थ्यो, नहुनु भएको भए परवेश यहाँ चाहिँ हुनुहुन्थेन। ओके, थ्याङ्क यू जनुहोस्। केही कुरा हुनुको पछाडि त्यहाँ चाहिँ केही न केही भएको थियो। जस्तो माथि आउनुभयो हाम्रो देवेन्द्र सर खुट्टा भाँचेर बस्नु भएको रहेछ, त्यस्तो नहोस् है, त्यस्तो खुट्टा भाँचेर बस्नु भएको रहेछ, अनि तपाईँ आउनुहुन्छ अनि त्यो हेर्नुहुन्छ, अनि तपाईँले केही न केही त भएको थियो नि होइन? त्यतिकै खुट्टा भाँचिन्छ? केही न सायद उहाँको भनौँ काहीँ लड्नु भएको थियो अथवा केही न केही भनेपछि जब जे पनि कुराहरू हामी यो संसारमा देख्छौँ त्यो कसै न कसैले कुनै न कुनैले कारणले गर्दाखेरि त्यो छ, होइन र? मेरो हातमा मोबाइल छ, कसै न कसैले बनाइदिएको। मेरो हातमा कप छ, कसै न कसैले बनाइदिएको। यो कपभित्र तातो पानी छ, कसै न कसैले तताइदिएको कि आफै तातो पानी। अनि बाइबल छ, कसै न कसैले लेखेको हो, कसै न कसैले छापेको। घडी छ, कसै न कसैले बनाइदिएको हो। अनि त्यसपछि हामी यदि परवेशको बुवा मम्मीलाई नदेखे तापनि उसको बुवा मम्मी छ, परवेशको हजुरबुवालाई नदेखे तापनि उहाँको हजुरबुवा हुनुहुन्छ। कारण किन? परवेश हाम्रो अगाडि छन्। परवेश भएपछि हामीलाई देखाउनै पर्दैन कि त्यहाँ छेउ हुनुहुन्थ्यो उहाँको हजुरबुवाको नदेखे तापनि के हो? उहाँहरू हुनुहुन्थ्यो। अब हामी यो असीमित भनौँ न, यो असीमितमा पनि त हामी जान सक्दैनौँ नि त, सक्छौँ र? उहाँको हुनुहुन्थ्यो, उहाँको गर्दा गर्दा एउटा असीमित सङ्ख्यामा हामी जान सक्दैनौँ। भनेपछि कुनै न कुनै समयमा सुरु भएको थियो, कुनै न कुनै समयमा परवेशको हजुरबा के भएको थियो? सुरु भएको थियो। त्यो सुरु त्यत्तिकै भएन, कसै न कसैले सुरु गरेको हो। यदि त्यो व्यक्तिले मात्र सुरु गर्न सक्छ जो चाहिँ आफैमा सम्पूर्ण छ, आफैमा सिद्ध छ, आफैमा अनन्त भएको छ। भनेपछि जे कुरा पनि हामी वरिपरि देख्छौँ, यहाँ चाहिँ यो घर देख्छौँ भने यो घर त्यतिकै आयो हामी भन्न सक्छौँ? भन्दैनौँ, कसै न कसैले बनाएको।
जे जति कुराहरू पनि हामी हाम्रो वरिपरि गर्छौँ यो केही न केही कारणले भएको हो। अनि जबकि यो कारणलाई हामी योभन्दा यो अगाडि यो थियो, योभन्दा अगाडि यो थियो, जस्तो कि यो घर हुनुभन्दा अगाडि नक्सा थियो, नक्सा हुनुभन्दा अगाडि इन्जिनियर थियो, इन्जिनियर हुनुभन्दा अगाडि इन्जिनियरको बुवा थियो, इन्जिनियरको बुवा हुनुभन्दा अगाडि इन्जिनियरको हजुरबुवा थियो, हजुरबाको हजुरबुवा, हजुरबाको हजुरबुवा, त्यसपछि यो घुमे त हुँदैन नि। हामीलाई थाहा छ काहीँ न काहीँ त सुरु भएको हो नि त, त्यो असीमित सङ्ख्या त हुनै सक्दैन भनेपछि कसैले सुरु गरेको हो। अनि जसले सुरुमा सुरु गर्यो त्यो सुरु गर्ने व्यक्ति चाहिँ कस्तो हुनु पर्यो? सधैँ अनन्तदेखि अनन्तसम्म। भनेपछि कुनै न कुनै कारण छ अनि त्यो कारणको असीमित सङ्ख्या हामी अन्दाज पनि गर्न सक्दैनौँ र त्यो तर्कसङ्गत हिसाबले र वैज्ञानिक तरिकाले पनि त्यो हुन सक्दैन। भनेपछि कसै न कसैले सुरु गरेको हो र त्यो सुरु गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। त्यो सुरु गर्ने, अनि बाइबलले भन्दछ परमेश्वर अनन्त हुनुहुन्छ भनेर। बाइबलले मात्र भन्दछ परमेश्वर अनन्त हुनुहुन्छ भनेर। भनेपछि बाइबलले भनेको परमेश्वर सत्य हुनुहुन्छ भने बाइबल पनि सत्य छ। मात्र बाइबलको परमेश्वर याद गर्नुहोस्। अरू सबै धर्मग्रन्थहरू हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँ छेउ भनौँ जुन तर्क हामी यहाँ छेउ गर्दैछौँ त्यसको निम्ति योग्य ईश्वरहरू कतै पनि छैन। यदि भएको भए मलाई देखाइदिनुहोस्, छैन। बाइबलको परमेश्वर मात्रै त्यो योग्य हुनुहुन्छ। बाइबलको परमेश्वर मात्रै अनन्तको परमेश्वर। बाइबलले मात्र परमेश्वर अनन्त हुनुहुन्छ भनेर। बाइबलले मात्र बताउँदछ परमेश्वर पवित्र हुनुहुन्छ जसले सिद्ध नैतिक नियमलाई दिन सक्नुहुन्छ। बाइबलको परमेश्वर मात्र धर्मी परमेश्वर हुनुहुन्छ जसले सिद्ध नैतिक नियमलाई दिन सक्नुहुन्छ। बाइबलको परमेश्वर मात्र सर्वशक्तिशाली, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी। अनि यो सर्वज्ञानी परमेश्वरले मात्रै यति राम्रोसँग यो संसारलाई बनाउन सक्नुहुन्छ। उहाँले सृष्टि गर्नु, उहाँले बोल्नु मात्र भयो र यो संसार सृष्टि भयो। अनि हामी भन्छौँ बाइबल सत्य छ र बाइबलको परमेश्वर सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि यही कुरा हामी अपोलोजेटिक्स क्लासमा हामी पढ्दैछौँ। ओके, कतिजनाले बुझ्नुभयो अहिलेसम्म? कतिजनाको टाउकोभन्दा माथि गयो? बुझ्नुभयो भने अब छोटकरीमा अब हामी आउँदा क्लासहरूमा के हेर्नेछौँ, यो बन्द गर्न सक्छौँ हामी। अब आउँदा क्लासहरूमा हामी के हेर्नेछौँ भन्ने विषयमा लगभग 5 मिनट जति हामी बताउनेछौँ। अनि त्यसपछि आजको क्लास सकियो। ओके, अब अर्को क्लासदेखि हामी याद गरौँ। हजुर लिनु न, पैसा दिएर लिनु न ल। अनि अहिले दिउँ न, धराजको मान्छे आयो भने धराजको कसैलाई थुनेर राखेको कि। ओके, के भन्नु लागेको थियो मैले? ओके, आउँदा कक्षाहरूमा हामी के पढाउँछौँ? ओके, बाइबल हामीसँग छ। ओके, अब यो बाइबलको पृष्ठभूमिको विषयमा हामी हेर्नेछौँ। कसरी होइन बाइबल चाहिँ अरू पुस्तकहरूभन्दा फरक छ भन्ने विषयमा अर्को क्लासदेखि हामी सुरु गर्नेछौँ। बुझ्नुभयो? नयाँ करार कसरी हामी नयाँ करारको जस्तो भनौँ न, नयाँ करारले लेखेको कुराहरू दन्त्य कथा किन होइन त? बाइबल चाहिँ परमेश्वरको वचन हो। नयाँ करार, पुरानो करार बाइबल परमेश्वरको वचन हो भनेर ऐतिहासिक प्रमाणहरू के छ त? यो बाइबलले भनेको कुराहरूको घटनाहरू भएकै थिए भन्ने आधारहरू के छ त? अनि बाइबल परमेश्वरको वचन हो भन्ने, अनि यसमा हामी पुरातात्विकदेखि लिएर होइन बाइबलको चर्मपत्रहरूको विषयमा पनि अध्ययन गर्नेछौँ। ओके, जसले गर्दा स्पष्टसँग अरू सम्पूर्ण पुस्तकसँग तुलना गर्दा बाइबल खडा भइरहेको छ। त्यति मजबुत छ बाइबलको प्रमाणहरू अनि पृष्ठभूमिहरू। अनि त्यो चाहिँ हामी अर्को क्लासबाट हामी सुरु गर्नेछौँ। अनि बाइबलको विषयमा हामी सायद 2 दिन अथवा 3 दिनको क्लास हामी गर्नेछौँ। अनि त्यसपछि हामी लगत्तै येशू ख्रीष्टको विषयमा जानेछौँ। ओके, येशू ख्रीष्ट कसरी परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँको भविष्यवाणीहरू कसरी पुरा भए, अनि त्यसपछि उहाँले गर्नुभएको चमत्कारहरू कसरी सही छ, उहाँ कन्या गर्भधारण हुनु कसरी सम्भव छ, अनि त्यसपछि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा येशू ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको थियो भन्ने कुराहरूलाई तथ्यहरू हामी दिनेछौँ। अनि येशू ख्रीष्टको विषयमा हामी 4-5 वटा क्लासहरू गर्नेछौँ। अनि त्यसपछि अलिकति विज्ञानका कुराहरू गर्नेछौँ, जस्तो विकासवाद किन सत्य होइन अनि बाइबल किन सत्य हो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि बाइबलका धेरै प्रश्नहरू छ, जस्तो डाइनोसर कहाँबाट आयो, के हो त डाइनोसर, बाइबलमा कसरी मिलाउने। त्यसपछि पृथ्वीको आयुको विषयमा, अनि विज्ञानले भन्छ पृथ्वी करोडौँ वर्ष अगाडि आयो, अनि बाइबलले भन्छ आजभन्दा त्यही 6-7 हजार वर्ष अगाडि मात्र परमेश्वरले संसारलाई बनाउनु भयो। अनि कसरी यो कुराहरू, त्यो विषयलाई पनि हामी हेर्नेछौँ। अनि त्यो विषयलाई पनि हामी हेर्नेछौँ। अनि वैज्ञानिक तथ्यहरू हामीसँग के छ भन्ने विषयमा अरू धेरै कुराहरू हामी हेर्नेछौँ। र बाइबलमा कतिपय विरोधाभासहरू मानिसहरूले देखाउँछन्, त्यो विरोधाभासहरूलाई पनि वास्तवमा त्यो विरोधाभास होइन
भन्ने कुरालाई हामी कसरी प्रमाणित गर्न सक्छौँ भन्ने यी इत्यादि कुराहरू हामी यो क्लासमा हेर्ने छौँ। अब जब तपाईँ अर्को क्लासमा आउनुहुन्छ भने अत्यन्तै जोसिलो भएर आउनुहोस्, यो नोट्सहरूलाई तपाईँले पढ्न सक्नुहुन्छ। ओके, क्लासमा भएको यो स्लाइडहरू चाहिन्छ भने म हाम्रो अफिसमा हुनेछ, चाहिन्छ भने तपाईँलाई उपयोगी लाग्छ भने लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा स्लाइडको 500 रुपियाँ है दिनु पर्दैन, सित्तैमा तपाईँ लान सक्नुहुन्छ। अनि यो ह्यान्डआउटहरू छ, आजको क्लासमा जे जति पढाइएको छ यो ह्यान्डआउटहरू छ। यसलाई तपाईँले फोटोकपी गर्न चाहनुहुन्छ, प्रिन्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ भनौँ न रिटन टाइप हुन्छ, अनि टाइप भएपछि लानु होला। कतिपय टाइप भइसकेका छन्, त्यो कुराहरूलाई तपाईँले लान सक्नुहुन्छ। ओके, केही प्रश्न छ अहिलेसम्म? केही प्रश्न छ? केही स्पष्ट पार्नुपर्ने कुराहरू छ? कतिजनाले विश्वास गर्नुहुन्छ परमेश्वर हुनुहुन्छ? आमेन। कक्षा सिद्धियो, हामी अर्को हप्ता आउनेछौँ। आमेन। जय